16औं अध्यायमा पुग्यौँ। त हाम्रो अध्ययनले गति लिएकै छ। लगभग हामी यस पुस्तकको अन्ततर्फ हामी आइसकेका छौँ। पहिलो कोरिन्थी 16 अध्याय पल्टाउनुहोस् र पहिलो कोरिन्थी 16 अध्याय महत्त्वपूर्ण छ कि र हामी यस खण्ड हामी जाँदैछौँ। पहिलो कोरिन्थी 16 अध्याय हामी पल्टाउनेछौँ बाइबलहरू। त परमेश्वर वचनलाई हामी ध्यानपूर्वक अध्ययन गर्दै आइरहेका छौँ। हुन्छ, हामी यतिखेर पुस्तक पहिलो कोरिन्थीको 16 अध्याय 1 पद पढ्नेछौँ। आउनुहोस् परमेश्वर वचन अध्ययनमा सबैलाई हामी स्वागत गर्छौँ। हामी पहिलो कोरिन्थी 16 अध्याय 1 पद पढ्छौँ। अपवित्र जनहरूका निम्ति चन्दाको सम्बन्धमा गलातियाका मण्डलीहरूलाई जस्तो आज्ञा मैले दिएको छु त्यस्तै तिमीहरूले पनि गर। यसरी पवित्र जनहरूका निम्ति चन्दा र पवित्र जनहरू मूलभूत रूपमा यरुसलेमका पवित्र जनहरू, यहुदियाका पवित्र जनहरू। किनकि यो चाहिँ नै एक त यरुसलेमका प्रेरितहरूबाट आग्रह गरिएको थियो, हामी यहुदीहरूको बिचमा सेवकाई गर्नेछौँ, तपाईँ पावल अन्य जाति बिचमा सेवकाई गर्नुहोस्। तर यरुसलेमका अनि यहुदियाका पवित्र जनहरूलाई नबिर्सनुहोस् भनेका थिए। र विभिन्न कारणले त्यस क्षेत्रका विश्वासीहरू बडो सङ्कटमा थिए। एकातर्फ ख्रिस्टका जनहरूको विरुद्धमा भारी सतावट यरुसलेम केन्द्रित थियो, साथै यहुदिया केन्द्रित थियो। यसले गर्दा धेरै थोरै यहुदी क्रिस्चियनहरू त्यस क्षेत्रमा थिए। बाँकी चारैतर्फ छरिएर गएको अवस्था थियो। र जतिजना त्यहाँ थिए यरुसलेममा वा वरपर बडो चाहिने सावधानीपूर्वक रहनुपर्ने अवस्था। र उनीहरूले जसरी व्यापार गर्न सक्थे वा अरू काम गर्न सक्थे त्यो किसिमको स्वतन्त्रताहरू गुमाएको अवस्था हुन्थ्यो। लुकी लुकी सङ्गति गर्नुपर्ने कुराहरू, ज्यादै नराम्रो सतावटहरू उनीहरूले भोगिरहेका थिए। यसैले यस परिस्थितिमा पाउलले यहुदिया र यरुसलेमका पवित्र जनहरूको निम्ति आर्थिक सहयोग जुटाउन विभिन्न मण्डलीहरूमा आह्वान समेत गरेका थिए। कृपया गरी हाम्रा ती प्रभुका जनहरूलाई याद गर्नुहोस् जसले यरुसलेममा गवाही कायम राखेका छन्, जसले यरुसलेममा सबै खाले परिस्थिति बीच खडा हुने काम गरेको छ। र सुसमाचारको महत्त्वपूर्ण केन्द्र यरुसलेम नै हो। परमेश्वरको कामको राजधानी पनि यरुसलेम नै हो। यसर्थ यरुसलेमका पवित्र जनहरू, यहुदियाका पवित्र जनहरूको लागि हामी सबै प्रभुको जनहरूले प्रार्थना उठाउनुपर्छ। र साथै ती अभावमा परेका ती जनहरूको लागि हामीले हाम्रा हातहरू खोल्नुपर्छ। र विश्वका कुनै पनि क्षेत्रका पवित्र जनहरूका सङ्कटका निम्ति प्रार्थना गर्नु, साथ दिनु अन्य क्षेत्रका पवित्र जनहरूको प्रेममय कर्तव्य पनि हो। हामीले थाहा गरेका छौँ कहीँ कतै सङ्कट छ विश्वासीहरूलाई, त अन्य क्षेत्रका हाम्रो क्षेत्रका विश्वासीहरूले सहयोगी हातहरू उठाउनु राम्रो कुरा हो। यसर्थ विश्वभरि प्रभुको जनहरू छरिरहेका छन्, बाइबलले मण्डलीहरू छन्, प्रभुको भय मान्नेहरू छन्। ती प्रभुका जनहरूप्रति हामीले भाइको रूपमा व्यवहार गर्नु राम्रो कुरा हो, परमेश्वर इच्छा हो। होइन हाम्रो चर्च बाहेक त अरू कुनै पनि चर्च ठिक छैन, सिद्ध छैनन् भनेर अत्यन्तै आत्मकेन्द्रित प्रवृत्ति चाहिँ यो चाहिँ ईश्वरीय होइन। त परमेश्वरले जसरी हेर्नु भएको छ त्यसरी हेर्नु ईश्वरीय हो। म जसरी हेर्छु त्यसरी हेर्नु ईश्वरीय होइन। त परमेश्वरले कसरी हेरेको चाहनु भएको छ त्यो महत्त्वपूर्ण छ। यसर्थ पाउलले गलातीहरूको उदारताको उदाहरण कोरिन्थीहरूको सामु पनि राखेका थिए। गलातीहरूले यसरी उदारता देखाएका छन् भनेर उनले भनेका थिए। साथै कोरिन्थीहरूको उदारताको उदाहरण चाहिँ मेसिडोनियालीहरू सामु राखेका थिए।
दोस्रो कोरिन्थी 9:2 लेखेको छ। यस प्रकारले एक मण्डलीको उदाहरण अर्को मण्डलीमा प्रस्तुत गरिएको थियो। त्यसरी नै कोरिन्थीहरू र मेसिडोनियालीहरूको उदाहरण रोमीहरू समक्ष राखेका थिए। यसर्थ हामी देख्छौँ कि पवित्र जनहरूको निम्ति चन्दा अथवा सहयोग सङ्कलन चाहिँ ईश्वरीय हो र हामीलाई पुग्या छ, हाम्रो चर्चलाई पुग्या छ भनेर ढुक्क रहनु परमेश्वर इच्छा होइन। अरू भागका जनहरू, अरू मण्डलीका जनहरूलाई सङ्कटमा होला, यसबारे हामीले विचार गर्नुपर्छ र साथै हामी सहयोगी हातहरू उठाउन तत्पर हुनुपर्छ। त सहयोगी हातहरू उठाउने कहिले त सङ्कलन गर्ने कहिले? हामी 2 पदमा पढ्नेछौँ। हप्ताको पहिलो दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिफाप हुन्छ त्यही मुताबिक जम्मा पारेर आफूसँग राखोस् र म आउँदाखेरि चन्दा उठाउने कामहरू नहुन्। यसरी हप्ताको पहिलो दिन सङ्कलन गरियोस्। हप्ताको पहिलो दिन विश्वासीहरूको जुट्ने दिन पनि थियो। त्रोआसमा साताको पहिलो दिन वा आइतबारको दिन रोटी बचाएका लागि भेला भएको उदाहरण छ, जुन कुरा पुस्तक प्रेरित 20 अध्यायमा लेखिएको छ। यसरी पहिलो शताब्दीको विश्वासीहरू आइतबार जुट्थे, किनकि आइतबार प्रभु बौरी उठ्नु भएको हो, त्यो बौरी उठाएको दिन हो। र यसरी बौरी उठाएको दिन वा साताको पहिलो दिनलाई प्रथम शताब्दीका इसाईहरूले जुट्ने दिनको रूपमा मान्न थालिसकेका थिए। र आइतबार साताको पहिलो दिन हो, जो सृष्टिको अनि नयाँ सृष्टिको पहिलो दिन पनि हो, नयाँ सृष्टिको पहिलो दिन है। र हामी देख्छौँ कि ख्रीष्ट येशूले जो मण्डलीको कुना ढुङ्गा हुनुहुन्छ र त्यो कुना ढुङ्गा बन्ने दिन कहिले थियो त? आइतबार थियो, जब उहाँ बौरी उठ्नु। यसर्थ प्रभु येशू ख्रीष्ट आइतबार बौरी उठ्नुभएको, मृत्युमाथि विजयी हुनुभएको हो। यो ज्यादै ठुलो विजयको दिन थियो। र प्रभु येशू ख्रीष्ट बौरी उठाएपछि प्राय हरेक आइतबार जस्तै जुट्नुभयो। जति हप्ता उहाँ संसारमा रहनुभयो, चेलाहरूको माझमा आइतबार नै जुट्नुभयो। र यसले पनि देखाउँछ कि आइतबार एउटा साङ्केतिक रूपले पनि महत्त्वपूर्ण थियो। र विश्राम दिनहरू मान्ने गरिएकोमा अब विश्वासीहरूले चाहिँ नै पहिलो दिन मान्ने भयो, जसलाई प्रभुको दिन पनि भनेको छ। र विश्राम दिन चाहिँ नै कामहरू पछि आउने दिन हो। आइतबार सोमबार हुँदै चाहिँ नै शुक्रबारसम्म काम गर्ने र शनिबार आराम गर्ने, पहिला काम अनि आराम। यसरी विश्राम दिनले पहिला काम अनि विश्रामको सङ्केत गर्छ, अथवा कामद्वारा मुक्तिको सङ्केत गर्छ। तर हप्ताको पहिलो दिनले, जो प्रभुको दिन पनि हो, कामहरूभन्दा पहिला आउने दिन, पहिला आराम गर्ने अनि काम गर्ने। यसले चाहिँ अनुग्रहबाट मुक्ति अनि विश्राम, अनि त्यसपछि अब प्रभुको निम्ति काम गर्ने। मुक्ति पाएर हामी प्रभुको निम्ति काम गर्छौँ। आज मानिसहरू मुक्तिको लागि काम गर्छन्, त कहिले मुक्ति पाउन सक्दैन। तर हामी सित्तैमा बिना काम, सित्तैमा अनुग्रहद्वारा मुक्ति पाउँछौँ अनि खुसी साथ हामी प्रभुको काम गर्छौँ। यसरी हामी ख्रिस्टीय विश्वास र अरू विश्वासमा अन्तर देख्छौँ। अरू विश्वास मान्नेहरूले, अरू धर्म होला, अरू मार्ग होला, मुक्तिको लागि काम गर्छन्, रातों दिन खट्छन्, जीवनभर खट्छन्, तैपनि मुक्ति पाउँदैनन्, मुक्तिको निश्चयता पाउँदैनन्। तर क्रिस्चियनहरूले भने मुक्ति पाइसकेको हुनाले खुसी साथ प्रभुको काम गर्छ। यसर्थ ख्रिस्टीय चर्चहरू धेरै उत्साही हुन्छन्, धेरै सक्रिय हुन्छन्। कतिले बुझ्न सक्दैन किन क्रिस्चियनहरू यति साह्रो चाहिँ नै लागि परेको हुन्छ। त उनीहरूले रहस्य बुझेका हुन्नन्। त उनीहरू आफै पनि स्वार्थमा जिउने हुँदा, फाइदाको लागि जिउने हुँदा त्यही रूपमा अरूलाई हेर्छन्। र क्रिस्चियनहरूले पनि पैसा पाउँदो हो, पैसाकै निम्ति यी सबै दौडधुप भएको होला भन्ने उनीहरूको सोचाइरहन्छ, जुन चाहिँ गलत हो। त क्रिस्चियनहरू चाहिँ नै मुक्ति पाएको हुनाले अब खुसी साथ प्रभुको काम गर्न उत्साह साथ लाग्छ। यसरी हामी देख्छौँ पहिलो शताब्दी क्रिस्चियनहरूले विश्राम दिनको सट्टामा पहिलो दिनलाई प्रभुको दिनको रूपमा मान्न
थालेका थिए र त्यही दिन नै फलिफाप अनुसार विश्वासले जुटाउने काम होस्। मन तयार छ भने उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ। दोस्रो कोरिन्थी 8:12 भनेको छ, पहिला मन तयार हुने हो, दिने इच्छा हुने हो, स्वैच्छिक रूपले सुस्पष्ट रूपले तयारी हुने हो, अनि मात्रै दिने हो। त फलिफाप अनुसार भनेको छ। त प्रभुले जे आशिष दिनुभएको छ त्यस आधारमा त पहिला आफूलाई दिए, दोस्रो कोरिन्थी 8:5 भनेको छ, अनि परमेश्वर इच्छाद्वारा मिसनरीहरूलाई आफ्नो धन दिए, प्रभुको काम गर्नेलाई दिए, प्रभुको कामको लागि खर्च गरे। त पहिला हृदय दिए, आफूलाई दिए। यसरी हृदय पहिला प्रभु खोज्नुहुन्छ। जसको म हुँ, जसको सेवा म गर्दछु, पावलले भनेका छ। जसको म हुँ, प्रभुले पहिला हाम्रो जीवन चाहनुहुन्छ, अनि मात्रै हाम्रो धन होला, हाम्रो दान होला, जे छ। त पहिला हाम्रो हृदय चाहनुहुन्छ, जीवन चाहनुहुन्छ। यसर्थ फलिफाप अनुसार तयारी मनका साथ विश्वासीहरूले दिने काम गर्ने हो। दिनुपर्छ भन्ने हिसाबले होइन। र दशांश यहुदीहरूका निम्ति न्यूनतम दान नै थियो, जो अनिवार्य थियो। यहुदीहरूलाई पुरानो नियममा दशांश दिन आज्ञा गरिएको थियो, र यदि उनीहरूले दशांश नदिए खण्डमा उनीहरूले परमेश्वरलाई लुटेको भनिएको छ, र साथै उनीहरू श्रापित हुने कुरा उल्लेख गरेको छ मलाकी 3:6-12। यसर्थ दशांश दिने परमेश्वरको तरिका थियो, जो व्यवस्थामा ज्यादै केटानी साथ व्यवस्थित गरियो। तर व्यवस्था आउनु अघि पनि दशांश दिन चलन थियो। अब्राहमले दशांश दिए। अब्राहमभन्दा करिब 500 वर्ष पछाडि व्यवस्था लेखियो, तर अब्राहमको समयमा पनि परमेश्वरजनहरूले उहाँलाई दशांश दिन चलन थियो। दशांश भनेको 10 भागको 1 भाग, 10औं अंश। पहिलो अंश, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, 9औं अंश एउटा भाग भयो, 10औं भाग अर्को भयो। र त्यो 10औं भाग अथवा 10% भन्न सकिन्छ, त्यो चाहिँ प्रभुको हो। 500 को 50, 10,000 को 1,000, 1 लाख को 10,000, 1 करोड को लाख, यो किसिमले हिसाब हुन्छ। तर यी सबै कुराहरू स्वैच्छिक रूपले, हगि जबरजस्ती होइन, रुँदै होइन, दिनु पर्यो नि भनेर धिक्कार्दै होइन। नदिँदा पनि हुन्छ, त्यो तपाईँको कुरा हो। त्यो तपाईँ र प्रभु बिचको कुरा हो। तपाईँ दिनुहुन्न, तपाईँ आशिष पाउनुहुन्न। दिनुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। किनभने मलाकी 3 त्यही लेखिएको छ, इस्रायल राष्ट्रले परमेश्वरले दिएको खण्डमा इस्रायल राष्ट्र आशिषित हुन्छ, मनोहर हुन्छ, आर्थिक रूपले हर पक्षले प्रगतिशील हुन्छ। र नयाँ नियम युगमा पनि दशांश न्यूनतम हो। परमेश्वरको अपेक्षा त्यसभन्दा बढी नै हुन्छ। आज क्रिस्चियनहरू परमेश्वर अनुग्रहलाई कति बुझ्दछन्, उनीहरूले प्राप्त गरेका दैनिक आशिषका निम्ति उनीहरू कति मात्रामा परमेश्वरप्रति आभारी छन्, सो कुरा उनीहरूले दिने दशांशमा व्यक्त हुन्छ। दशांश गोप्य रूपमा दिने हुँदा यो तपाईँको विश्वासको एउटा अभ्यास हो। मैले दिएँ भनेर देखाउनु पर्दैन। र कति चर्चहरूमा चाहिँ दशांश दिनेहरूको सूची तयार गरेर देखिन्छ, कसले कति दियो, है। र तर परमेश्वर वचन लेखिएको छ, दायाँ हातले दिएको बायाँ हातलाई थाहा नहोस्, अर्थात् गोपनीयतामा होस्। यसैले दशांश होस्, भेटी होस्, गोपनीयता हुनुपर्ने हामी देख्छौँ। मैले दिएँ, लेख यस महिना मैले 30,000 दिएँ, यस महिना मैले 50,000 दिएँ। र मैले कति चर्चहरूको बारेमा केही सुनेको छु, धेर थोर, कि त्यसरी लेख्ने गर्ने चलन भएका चर्चहरूमा कति व्यक्तिहरूले चर्चको खाता हेरेरै चाहिँ मैले आजसम्म 10 लाख दिएँ, त्यो फिर्ता चाहियो भन्ने कुराहरू पनि सुनिएको अवस्था हो। त्यसैले त्यो चाहिँ नै व्यवहारिक त्यो पक्ष पनि देखिएन। त मूलभूत कुरा के त भन्दाखेरि चाहिँ नै दायाँ हातले दिएको बायाँलाई थाहा नहोस्, अथवा गोपनीयतामा होस्। नितान्त यो प्रभु र तपाईँ बिचको यो सम्बन्ध कुरा हो। तपाईँ दिनुहुन्छ, हामी दिनुहुन्न, यो तपाईँको कुरा हो।
है, कसैले केही भन्ने छैन। यसर्थ हामीले दशांशको बारेमा यो बुझ्छौँ र ख्रिस्टले दशांश नयाँ नियम कालमा पनि दिनुपर्ने भन्नुभएको थियो है, जुन कुरा हामी मत्ती 23:23 पाउँछौँ कि फरिसीहरूले न्याय, दया र विश्वासलाई पालन गर्नै पर्थ्यो, साथै हरेक आशिषको दशांश पनि नछोड्नु पर्थ्यो। त प्रभुले यस सन्दर्भमा कसरी भन्नुभयो, तिमीहरूले चाहिँ नै दशांश त हरेक चिजको दिन्छौ होइन, साना साना चिजको पनि होइन, पदिनाको कुरा पनि गरेका छ होइन, यी सबै कुराहरूको पनि तिमी दशांश दिन्छौ, त्यो ठिक छ। तर तिमीले न्याय, दया, विश्वासले त्यागेका छौ। तिमीले न्याय, दया, विश्वासले त्याग्नु हुँदैन थियो र त्यो पनि छोड्नु हुँदैन थियो, त दशांश दिन पनि छोड्नु हुँदैन थियो भनेको छ मत्ती 23:23। यसर्थ नयाँ नियममा पनि दशांशको अपेक्षा गरिएको छ। दशांश तथा दानहरू व्यक्ति र ख्रिस्टसँगको सम्बन्धमा अन्तर्निहित हुन्छ। ख्रिस्ट र त्यो व्यक्ति बिचको आन्तरिक यो मामिला हो कि ख्रिस्टको अनुग्रह बुझ्यो, दशांश तथा दानहरू दिन्छन्। अनुग्रह बुझ्दैनन् त दशांश दानहरू दिँदैन है कि प्रभुले दिनुभएको आशिष प्रभुबाट हो भन्ने बुझ्या छ त दिन्छौँ। मेरो पौरखले हो भन्छन् त दिँदैन कि। यसरी दिने कार्यहरूले व्यक्तिको आत्मिक जीवनको प्रतिबिम्ब दिन्छ है। तपाईँको आत्मिक जीवन के छ भन्ने कुराको चाहिँ नै त्यसको प्रतिबिम्ब दशांश दिने कार्यबाट हुन्छ। किन कसैले देखा हुनु, तपाईँले काममा राख्नुहुन्छ, लेख्नु पर्दैन नाम, कसले दिएको दिनुहुन्छ, यो सबै विश्वास कदम हो। यही किसिमको कुरा हो। र यसरी हप्ताको पहिलो दिन जुट्ने दिनमा दशांश होस् वा विशेष चन्दा होस् वा दान होस्, सबै सङ्कलन गर्ने कार्य हुन्थ्यो। र 3 पदमा लेखिएको छ, अनि जब म आउँला तब जसलाई तिमीहरूले पत्रहरूद्वारा योग्य ठहराउला तिनीहरूलाई म यरुसलेममा तिमीहरूको दान पुर्याउनु निम्ति पठाइदिनेछु। यस प्रकारले पत्रहरूद्वारा जसलाई योग्य ठहराउला अथवा जसलाई दिने भनेर चाहिँ नै तोकिएको हो उनीहरूलाई प्रदान गरिन्छ। र दानहरूद्वारा पवित्र जनको सेवा गर्ने काममा सङ्गति गरिन्छ। दोस्रो कोरिन्थी 8:4 लेखिएको छ कि मेसिडोनियाका चर्चहरूले बलजफ्ती पावललाई दान दिने काम गरे, भइगयो पर्दैन भन्दा पनि दिने काम गरे। हामीलाई तपाईँको सेवामा सहभागी हुने अवसर दिनुहोस् भन्दै दिने काम गरे। यसर्थ दानहरूद्वारा पवित्र जनको सेवा गर्ने काममा सङ्गति हुन्छ वा उहाँहरूसँग सङ्गति गरिन्छ। त उहाँहरूको सेवाकायमा हामी सहकार्य गर्छौँ अथवा हामी पार्टनरसिप गर्छौँ भनौँ है। र 4 पदमा लेखिएको छ, अनि म पनि जानु उचित छ भने तिनीहरू मसँग जानेछन् होइन। त व्यक्तिहरू तपाईँहरूले तोक्न सक्नुहुन्छ, उनीहरू यरुसलेममा जानेछन्, म उनीहरूलाई परिचय गराइदिन्छु कसलाई दिनुपर्ने हो। यो प्रकारले यरुसलेम पठाइने दानका निम्ति कोरिन्थीका मण्डलीले भाइहरू तोक्न सक्छन् र ती भाइहरू पावलसँग जान सक्नेछन्। त्यसो हुँदा पावलको दर्शनमा उठाइएको उक्त दान सम्बन्धमा विवाद उठ्ने छैनन्। अब 16 अध्यायको 5देखि 7मा हामी पढ्नेछौँ। अब मेसिडोनिया भएर जाँदा हुँदै म तिमीहरू कहाँ आउनेछु, किनकि म मेसिडोनिया भएर जान्छु नै, अनि सायद म तिमीहरूसित रहनेछु वा म जता जाउँला त्यस यात्रामा तिमीहरूले मलाई केही परसम्म पुर्याइदिन्छौ कि भनी जाडो महिना पनि काट्नेछु। किनकि अहिले म तिमीहरूलाई बाटोमा भेट्न चाहन्न, तर प्रभुले अनुमति दिनुभयो भने तिमीहरूसँग केही समयसम्म रहने म आशा म गर्दछु। यसरी पावल कोरिन्थ भएर मेसिडोनिया जाँदै थिए है। पावल कोरिन्थ भएर मेसिडोनिया जाने योजनामा थिए, अनि कोरिन्थ भएरै उनी यहुदिया जाने योजनामा थिए। हेर्नुहोस्, यो प्रकारले हामी देख्छौँ कि उनले चाहिँ नै उनी यतिखेर एफिससमा छन् र उनी चाहिँ नै मेसिडोनिया भएर कोरिन्थ आउने, जाडोयाम बिताउने, त्यसपछि त्यतैबाट सामुद्रिक
जहाजको माध्यमबाट एफिसस भने यरुसलेम जाने यो उनको लक्ष्य हो। यसर्थ उनले चाहिँ नि ती भाइहरूलाई यो पनि भनेका छन् कि जाडो समय त्यही नै कटाइनेछ। यसरी कोरिन्थीकाहरूसँग सकेसम्म लामो समय बिताउने पावलको चाहना हो, जुन राम्रो कुरा हो। लागि कोरिन्थ उपयुक्त ठाउँ पनि थियो। प्रभुले अनुमति दिनुभयो भने उनी केही समय कोरिन्थमै रहने उनको पनि महत्त्वपूर्ण योजना थियो है। उनी प्रभुका सेवक हुन् र उनले प्रभुको अगुवालाई पछ्याउनु पर्छ। यसर्थ प्रभुको इच्छा भयो होइन, प्रभुले तत्काल चाहिँ फर्केको चाहनुहुन्छ, ठिक छ, आमेन। र 8 पदमा लेखिएको छ, तर पेन्टिकोसको दिनसम्ममा म एफिससमा रहनेछु है। एफिससमा पावल छन् पत्र लेख्दा हुँदै, पहिलो पत्र लेख्दा हुँदै, र पेन्टिकोससम्म त्यही नै रहने पावलको योजना थियो। यस पत्र लेख्दा उनी पावल कोरिन्थमा थिए अरे एफिससमा थिए। एफिससमा ठुलो आत्मिक जागरण भएको थियो, ज्यादै राम्रो भएको थियो, सुसमाचारको प्रगति भएको थियो। विश्वासहरू प्रभुले प्रेम गर्थे, पहिलो प्रेम गर्थे है। र शिक्षामा हर पक्षमा पनि उनीहरू एकदमै सिकेका थिए, राम्रोसँग अघि बढेका थिए। यति हुँदाहुँदै पनि यस ठाउँमा रहने क्रममा पावलले धेरै सतावटको पनि सामना गर्यो है। एफिससमा डायनाको मन्दिर थियो। डायनाको निम्ति त्यहाँको जनता बडो जोसिला थिए र मानिसहरू ख्रिस्टमा आए। डायनाले छोडिदिए होइन। जब जीवित परमेश्वरले चिने, निर्जीव कुरालाई छोडिदिए, अन्य कुरालाई छोडिदिए। र हामी देख्छौँ कि यसरी पावल एफिससमा रहने क्रममा सुसमाचारको ज्यादै उन्नति भयो, आत्मिक रूपमा ज्यादै प्रगति भयो। तर समय बढ्दै जाने क्रममा, अघि बढ्दै जाने क्रममा भारी सतावट पनि त्यहाँ भयो, भयङ्कर सतावट। तब उनी एफिसस छोड्दै थिए, तर पेन्टिकोससम्म रहने उनको योजना थियो। त्यसपछि उनी मेसिडोनिया जाने योजनामा थिए। त्रोआसबाट थोरै पारी गएपछि फिलिपी आइपुग्छ मेसिडोनिया। त्यतैबाट चाहिँ थेसलोनिका, बेरिया हुँदै, एथेन्स हुँदै कोरिन्थ झरे। कोरिन्थबाट उनी चाहिँ पानी जहाज भएर सिधै यहुदा जाने अथवा यरुसलेम जाने उनको योजना थियो, सिजरिया हुँदै। यो किसिमको यात्रा योजना थियो। र यसर्थ पावल प्रेरित एफिससमा बस्दै गर्दा उसलाई चाहिँ कोरिन्थको विषयमा भारी चिन्ता परेको थियो। त्यहाँको समस्या, त्यहाँको अस्तव्यस्तता, डिसअर्डरहरू, यसको लागि बडो प्रार्थनासहित प्रभु अगुवाईमा, पवित्र आत्मा अभिप्रेरणामा यो पत्र लेखेका हुन्। र हामी पाउँछौँ 9 पदमा, किनकि मेरा निम्ति ठुलो र प्रभावकारी ढोका खोलिएको छ, तर धेरै विरोधीहरू छन् होइन। त एफिससमा धेरै प्रभावकारी ढोकाहरू खुलेको हो, तर विरोधी पनि उत्तिकै छन् है। यसर्थ सुसमाचार उन्नतिको लागि यरुसलेम अरे एफिससमा ढोका खुलेकै हो है। धेरै राम्रो कुरा हो, खुल्ला ढोकाहरू थिए। मानिसहरू बडो चासो लिएर सुन्दै थिए, अघि बढ्दै थिए। तैपनि विरोधीहरू पनि उत्तिकै मात्रामा अघि बढिरहेका थिए। 10 पदमा लेखिएको छ, अब तिमोथी आइपुग्यो भने याद गरिराख, तिमीहरूसँग बिना डर रहन्, किनकि तिनले पनि मैले गरे जस्तै प्रभुको काम गर्दछन्। यसरी पावलले सिफारिस गरिरहेका छन् तिमोथीको सवालमा। किनभने तिमोथी सिफारिस गरिन योग्य थिए, तिमोथी भरोसा योग्य थिए, ट्रस्ट वर्दी थिए। तिमोथी कोरिन्थ पठाइएका थिए, तर उनी मेसिडोनिया भएर गएका थिए र अझै कोरिन्थ पुगेको थिएन। बाटैमा थिए। फिलिप्पी अनि बेरिया, थेसलोनिकी धेरै मण्डलीहरू छन् मेसिडोनियामा। अरू पनि थुप्रै मण्डलीहरू थिए होलान्। र ती मण्डलीहरूलाई भेटघाट गर्ने क्रममा कोरिन्थ अझै पुगिसकेका थिएन उनी। र उनी त्यहाँ जाँदा विश्वासमा बिना डर रहनु, उनले प्रभुको काम निर्धक्क रूपमा गर्न पाऊँ। 11 पदले थप कुरा गरेका छ उनको बारेमा। यसकारण कसैले तिनलाई तुच्छ नठानुस्, त तिनलाई शान्तिसित पठाइदेऊ र तिनी म कहाँ आऊँ, किनभने भाइहरूसित म तिनलाई पर्खिरहेछु होइन। यसकारण कसैले तिनलाई तुच्छ नठानुस्, त तिनलाई शान्तिसित पठाइदिऊ, तिनी म कहाँ आऊँ, किनभने भाइहरूसित म तिनलाई
पर्खिरहेछु। त विश्वासीहरूले वा त्यहाँका जनहरूले तिमोथीलाई तुच्छ ठान्न सक्छ। सबै ठाउँमा त्यो प्रचलन थियो, ऊ बेला पनि अहिले पनि। बुढाहरूले युवालाई नगर्ने, यिनको अनुभव कमी छ, यिनले कम सिकेका छन् भन्ने कुराहरू त्यो किसिमले हेर्ने यो प्रवृत्ति नयाँ होइन, यो धेरै पुरानो हो। तिमोथी युवा अवस्थामै सेवकाईमा लागेका व्यक्ति हुन् र युवा भएकैले कतिले उनलाई तुच्छ ठान्न सक्छ। यो युवाले के जान्दछ, ठेटाले के जान्दछ, बुढाहरूलाई अनुभव छ, यहाँ त्यहाँ छ। तर ठेटाहरूले पनि धेरै सिक्न सक्छन्, धेरै कुरा बुझ्न सक्छ र ठेटाहरू पनि युवा अवस्थादेखि ठेटा अवस्थादेखि वृद्ध अवस्थासम्म विश्वस्तुको साथ प्रभु काम गरिरहेको उदाहरणहरू छन्। है त परमेश्वर वचन बाइबलले त के भन्छ कि युवा अवस्थादेखि नै जिम्मेवारी वहन गर भनेको छ, भार वहन गर भनेको छ। त्यसैले जब बुढा हुन्छ भार वहन गर्न नसक्ने अवस्थामा बल्ल भार वहन गरेर के गर्नु, सक्ने बेलामा गर्ने भने भार वहन त। यसर्थ परमेश्वर मानिस चाहे युवा होस्, चाहे वयस्क, चाहे वृद्ध, सबैलाई हामीले आदर गर्नुपर्छ। है प्रभुलाई आदर गरेका छ, प्रभुलाई प्रेम गर्छन्, उदाहरणीय जीवन छ। आमेन। युसुफले पनि मिस्र देशमा युवा अवस्थामै जिम्मेवारी सम्हालेका थिए, होइन। राजा अभिषेक हुँदा दाउद पनि युवा थिए। युवा अवस्थामै परमेश्वरबाट चुनिएको जन कति धन्य हुन्छ, है। पहिले तिमोथी 4:12-16ले भन्छ युवा अवस्थामा प्रभुको काम गर्नु राम्रो कुरा हो। यदि कसैले आफू तुच्छ ठानिएको महसुस गरेको अवस्थामा पनि व्यक्तिले परमेश्वरको आदेशहरूलाई बिर्सनु हुँदैन। है म युवा छु, मलाई पत्याउँदैनन्, होइन, मलाई मेरो कुरा सुन्दैनन्, त्यो लाग्ला, त्यो परिस्थितिहरू देखिन्छन्। तर युवाहरूले प्रभु काम छोड्नु हुँदैन, लाग्नुपर्छ। र तिनी म कहाँ आउनु भनेको छ। अथवा तिमोथी र तीतसलाई पाउलले वास्तवमा त्रोआसमा पर्खिरहेका थिए भने दोस्रो कोरिन्थी 2:12-13मा। अझ त्योभन्दा अगाडि नै एफेससमै पर्खिरहेको ढिला भयो। त पावल त्रोआससम्म आइपुगे। त्रोआसबाट पारिपट्टि फिलिप्पीपट्टि मेसिडोनिया पर्थ्यो। फिलिप्पी, बेरिया, थेसलोनिकी चाहिँ सम्पूर्ण मेसिडोनिया क्षेत्रका चर्चहरू थिए। र कोरिन्थी, एथेन्स सबैलाई चाहिँ अखैया भन्थे। तात्कालीन समय रोमन नामहरू, रोमीहरूले जुन किसिमले नामहरू राखेका थिए, एसिया, अखैया, मेसिडोनिया, इटालिया, या होइन, यहुदिया, यो किसिमले नामकरण शैली थियो। र हामी देख्छौँ कि पावल प्रेरितले एफेससमै अपेक्षा गरे हो, तर ढिला गरेपछि उनी त्रोआसमा आइपुगे। त्यहाँ चाहिँ नि ती भाइहरू आइपुगेका थिए। यसो भएको हुनाले कसैले तिनलाई तुच्छ नठानोस्, होइन। युवाहरू प्रभुको काममा लाग्नु खुसी कुरा, हामी उत्साह दिनुपर्छ, प्रार्थना गर्नुपर्छ, होइन। बुढाहरूको बानी के हुन्छ, युवाहरूलाई नगर्ने, होइन, प्रयोग नगर्ने, यिनको अनुभव कमी छ भन्ने यहाँ त्यहाँ। तर याद गर्नुहोस्, जसले युवा अवस्थादेखि प्रभु काम गरेका छ तिनीहरूले राम्रो काम गरेका छ, तिनीहरूले धेरै राम्रो सिकेका छ। बुढो भएर, होइन, संसारको सबै कामहरू गर्ने, अनेक किसिमको चाहिँ परिस्थिति भएर जाने, होइन, बुढा भएर प्रभु काम गर्ने भन्दा त युवा अवस्थाबाटै प्रभुको निम्ति सफेद प्रभुको सेवकाईको लागि अघि बढ्नु त धेरै उत्तम कुरा हो। त्यसले धेरै फरक पार्छ। त 12 पदमा लेखिया छ, अब भाइ अपोलोसको विषयमा तिनी भाइहरूसँग तिमीहरू कहाँ आइदिउन् भने मैले तिनलाई खुबै अनुरोध गरेँ, तर यसपालि आउनको निम्ति तिनलाई पटक्कै इच्छा भएन। तर जब मौका पाउलन् तब तिनी आउनेछन्। अपोलोसको विषयमा यहाँ उल्लेख गरेका छ, तिनी भाइहरूसँग तिमीहरू कहाँ आइदिउन् भनेर पावलले अनुरोध गरेका छ। अब अपोलोस र पावल विश्व सम्बन्ध राम्रो छ, सुमधुर छ। तर के त भन्दा अपोलोसमा बोल्ने सिप थियो, है, उनी बोल्नुमा सिपालु थियो भनेको छ प्रेरित 18:24मा। र यसो भएको हुनाले मानिसहरूले उनको बोल्ने कलाका कारण आवश्यकभन्दा माथि उठाएका थिए। पावलभन्दा मलाई त अपोलोस ठिक लाग्छ। यो मानवीय समस्या हो। त परमेश्वरले विभिन्न वरदान दिनुभएको छ, होइन। आवश्यकभन्दा माथि कसैलाई चाहिँ उठाउनु र आवश्यकभन्दा
बेसीहरूलाई चाहिँ झार्नु यो मानव समस्या हो। यसले गर्दाखेरि विश्वासीले अगुवालाई फटाउँछन् पनि, कहिलेकाहीँ अगुवाले पनि विश्वासीले फटाउँछ। यो दुवै राम्रो होइन। यसैले पाउल प्रेरितको चाहना थियो कि कोरिन्थमा अपोलोस जाउँ। हुनसक्छ अपोलोसलाई उनको कारणले पनि कोरिन्थी मण्डली विभाजित छ भन्ने कुरा थाहा थियो र त्यस कारणले पनि उसलाई त्यहाँ जान असहज लागिरहेको थियो। यसो जो कसलाई मन पर्दैन यो कुराहरू होइन। विश्वासहरू मिल्नु, एकसाथ जीवन भन्ने प्रभुको इच्छा हो र अपोलोसलाई चाहिँ त्यो किसिमको अप्ठ्यारो हुनसक्छ। यसर्थ उनी त्यहाँ जान चाहेनन्। उनको नाम पनि विवादको कारण बनेकोले पनि उनी सायद त्यहाँ जान नचाहेको देखिन्छ, हुनसक्छ। तरै पनि जब मौका पाउलन् तब तिनी आउने छन् भनेको छ। यसर्थ पाउलको चाहना के त सबैले प्रभु काम गर्यो। त के त भन्दाखेरि जसले जे तरिकाले जे वरदान साथ प्रभु काम गरेका छन् प्रभुलाई महिमा दियो। विश्वासहरू बिचमा फटाउने काम, भड्काउने काम, बिगार्ने काम नगरौँ। त्यसले नपछ्याओ मलाई पछ्याओ यो किसिमको कामहरू नगरौँ कसैले। पाउलको हृदय उदार छ। सबैले प्रभु काम गरौँ, सबै अगुवाहरू विश्वास सबै ठाउँमा जाउँ, तर विश्वासहरू बिचमा फाटो ल्याउने, अगुवाहरू बिचमा फाटो ल्याउने यस्तो कार्य नहोस्। यो पाउलको स्पष्ट इच्छा हो। पाउलको हृदय ठुलो थियो। तसर्थ पाउलले अपोलोसलाई त्यहाँ गइदिए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो। किनभने कुनै समयमा अपोलोसले महत्त्वपूर्ण काम गरेको। पाउलले भनेछ मैले बिउ छरेँ अनि अपोलोसले पानी हालेँ, त परमेश्वर उमार्नु बढाउनु पर्यो। त म पनि केही होइन, अपोलोस पनि केही होइन, अरू पनि केही होइन, त हामी सबै प्रभुको कामको लागि सहकर्मी हौँ, बस त्यति हो। त बिउलाई उमार्ने बढाउनु त प्रभु हो, महिमा प्रभुलाई जानुपर्छ। यसर्थ हामी यही कुरा पाउँछौँ पवित्र शास्त्र बाइबलको पहिलो कुरिन्थीको पुस्तकको अन्तिम अध्यायमा कि हामीले सधैँ प्रभुका जनहरूको चिन्ता गर्नुपर्छ। अथवा हामीलाई सबै कुरा ठिक छ तर अभाव घटी कमीमा हुनेहरू पनि छन्, उहाँहरूलाई हामीले चिन्ता गर्नुपर्छ। उहाँहरूलाई हामीले दिने कामको लागि हात बढाउन सिक्नुपर्छ। विश्वासीहरूको एउटा गुण नै के हो त दिने बानी छ होइन। हरेक हप्ता वा महिना होला प्रभुले दिने काम गर्दछन्। साथै आर्थिक रूपले पीडित जनहरूका लागि पनि हातहरू खोल्नुपर्छ, दिनपर्छ र यो चाहिँ हामीले गर्नपर्छ है। र साथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि एउटा युवा तिमोथीलाई आदर गरियोस्। प्रभुको काम गर्ने युवाहरूलाई हामीले आदर गर्नुपर्छ। होला हामीभन्दा पछि प्रभुमा आएको होला होइन। कति विश्वासीहरू धेरै पुरानो होला, 30-32 वर्षको होइन। तर अब नयाँ अगुवा नयाँ पास्टर चाहिँ अब होला चाहिँ 20-25 वर्षको होला होइन। योग्य छ, ठिक छ, प्रभुले चुन्नुभयो, ठिक छ, आमेन। हामीलाई आदर गर्नुपर्छ। तिमीले के जान्दछौ, तिमी त बच्चै हो, यो चाहिँ होइन। यसर्थ हामी यस कुराप्रति सचेत हुनु आवश्यक छ। अर्को कुरा पाउल अपोलोसलाई कोरिन्थमा गएको चाहन्छ। प्रभु काम सबैले गर्छ। प्रभु काम गर्ने स्वतन्त्रता सबैलाई छ। देश प्रदेशबाट नेपालमा आउँछन्, मिसनरी भएर आउँछन्, आमेन, ठिक छ। तर कुरो के त भन्दाखेरि प्रभुको जनहरू बिचमा विभाजन ल्याउने काम नगरोस्, फटाउने र भत्काउने काम नगरोस्। त्यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो आदि इत्यादि सबै किसिमको गलत न्याय र गलत व्यवहारबाट विश्वास भड्काउने काम नहोस्। र परमेश्वरको बगाललाई बलियो बनाउनेतर्फ लाग्नुपर्छ। त्यसलाई भत्काउने र बिगार्नेपट्टि कोही लाग्नु हुँदैन। परमेश्वरले यस वचन सुनाइमा आशिष दिनुभएको होस् र हामी सबैलाई यस कुरामा समझ दिनुभएको होस्। र जो जति ख्रिस्टमा आउनु बाँकी छ, ख्रिस्टमा आउनुहोस्। ख्रिस्टमा स्वागत छ सबैलाई। ख्रिस्ट यीशु सबैलाई स्वागत गर्नुहुन्छ। ख्रिस्ट यीशु सबैको लागि बलिदान हुनुभयो र फेरि बौरी उठ्नु। हामीले 15 अध्यायमा यो विषयमा व्यापक अध्ययन गरेका छौँ कि ख्रिस्ट यीशु बौरी उठ्नुभएको हो। यदि उहाँ बौरी उठ्नु नभएको भए हाम्रो विश्वास व्यर्थ हुन्थ्यो, प्रचार व्यर्थ हुन्थ्यो, हामी सबैभन्दा दुःखी हुने थियौँ। त ख्रिस्ट बौरी उठ्नुभएको छ र हामी
जीवित परमेश्वरलाई पछ्याएर कुनै मरेकालाई होइन। धेरै व्यक्तिहरू आए संसारमा, यो वा त्यो भने, ईश्वर हुँ भने, भगवान हुँ भने, है केही समय अगाडि मरिसकेका छन् भने उनको सम्बन्धमा कुनै ठाउँका मानिसले भने के हामी तपाईँलाई भगवान भनौँ? हुन्छ। एउटा मान्छेले भगवान हुन स्वीकार गरे, आज उनले भगवान भन्छ, तर उनी मरेर गए सिद्धिए। है भगवानको तात्पर्य के हो? भगवान ईश्वर हुन सक्दैन। है यदि कोही व्यक्ति चाहिँ नि आफूले भगवान ठान्दछ, जसको माने चाहिँ ईश्वर हो भने ठान्दछ, त्यो गलत, झुट हो। परमेश्वर मर्न सक्नुहुन्न। कोही मर्दछ, सिद्धिन्छ, ऊ कसरी ईश्वर भयो, कसरी भगवान भयो? त परमेश्वर एक मात्र हुनुहुन्छ। होला धेरै भगवानहरू होला, तर हाम्रो निम्ति एक मात्र परमेश्वर, एक मात्र मुक्तिदाता यीशु ख्रीष्ट हुनुहुन्छ, जो नै हाम्रा पापलाई बलिदान हुनुभयो, बौरी र उहाँमै पापहरूको क्षमा छ, मुक्ति छ। उहाँले भन्नुभयो, बाटो सत्य जीवनमै हुँ, मद्वारा भए कोही पिता कहाँ आउँदैन। परमेश्वरका जाने बाटो केवल यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। अब हामी अन्त गरौँ प्रार्थना गरेर।